टोटल कुरा उहाँहरूलाई डेली हेयर गर्ने. अब यस्तो छ सर, अब यो तपाईँहरूले एसिन खोल्नु चलाउनु हजुरहरूले रिपोर्ट पनि बनाइदिनु कि हो सर. उहाँले खेल्ने एक मिनट पहिला पत्रकारहरूले गरे मेरो खिचेको अर्कै हुन्छ. हाम्रो 2 महिनामा यहाँ तयार हुन्छ. अब यो टोटल बाट रेसा निकालिसकेपछि अत्यन्त यो हाम्रो ग्रामीण एरियामा ग्रामीण उद्यमशीलताको अत्यन्त सम्भावना भएको चिज हो. हामीले किसानहरूले केराबाट प्राप्त गरेको फललाई बिक्री गर्नुहुन्छ, रको चिजहरूलाई, त्यसबाट धागो बनाउने रेसा फाइबर र भर्मी कम्पोस्ट मल, जैविक मलहरूको निर्माण गरिन्छ. यो के भयो भन्दा यसको सम्भावना हुने नहुने भन्दा यो आवश्यकता र अटोमेटिक यसले चाहिने भन्दा पनि धेरै निर्माण गरिसकेको छ, अगाडि गरिसकेको छ. हामी विगत 3 वर्षदेखि यसको अनुसन्धान गर्दा गर्दै अहिले एउटा केराको थामको फल बाहेक केराको थामबाट प्रति किलो 3 रुपियाँ केराको थाम बिक्री हुने गराबाट मूल्य निर्धारण गरेर त्यो सर्किलमा वर्क भइसकेको छ. अब काम गर्ने भनेको हामीले काम गर्ने हो. उहाँहरूले केरा लगाउनुहुन्छ, फल बेच्नुहुन्छ, फाल्ने कुराको फाइबर निकाल्नुहुन्छ, फाइबर निकालिसकेपछि बनाना प्रोडक्टहरू बन्छ. यसले अझ राम्रो कुरो त इको सेनिटरी प्याडको हामीले यहीँ यो बेनी नगरपालिकाको माथि हामी तयार गऱ्यौँ, इको सेनिटरी प्याडहरू निर्माण गर्नुहुन्छ, त्यो पनि धेरै बिक्री छ. र अर्को कुरा के भन्दा हाम्रो संरचनामा आइएलको पानीमाथिबाट जोगिन्छ, तल बिहान अहिले यसको टोटल सिस्टममै मिनाक्षीजी उहाँहरूलाई सबैलाई धागोको सिकाइदिन पऱ्यो होइन. अध्यक्षजीले वामको बारेमा आउनु भएको नि त्यहाँ अब सरहरूलाई धेरै कुरा ज्ञान मैले सर्किलमा हेर्छु यसलाई.
पाइएको थिएन र अहिलेको तालिमबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ र अब हामीले एउटा 10-11-12 जनाको हाम्रो त्यसमा हामी नगरपालिकाबाट पनि धेरै आशावादी छौँ र अहिले हामीलाई मेन समस्या के भएको छ भने हामीले केही 2-4 रुपियाँ भने आफै कमाऊँ भनेर अगाडि बढेका छौँ र नगरपालिका वडा कार्यालय हामी सबैबाट र यहाँ कुमार थापाज्यू उहाँले साथ दिनु भएको छ गणेश फाइबर तथा भर्मी कम्पोस्ट उद्योग भनेर दर्ता गर्ने मनस्थिति मन्तव्य राखिदिनु न म्याग्दी महिला उद्यमी श्री विष्णु गुरुङज्यूलाई अनुरोध उत्पादन हो तर म म्याग्दीको धेरै क्षेत्र अगाडि बढाएको रहेछ र यो ठाउँमा आउँदाखेरि हाम्रो कार्यक्रम अनुसारको लक्ष्य हामी लक्ष्यमा पुग्दैछौँ लक्ष्यतर्फ एकदमै अग्रसर छौँ भन्ने पुरै वरिपरि सबै केरै केरा रहेछ र हामीले अहिलेसम्म केराको फल मात्रै खाएका थियौँ र अब केराको फल मात्र खाने होइन अब केराबाट चाहिँ हामीले अन्य विभिन्न किसिमको उत्पादनहरू गर्नुपर्छ गरेका छौँ केराको चाहिँ थम्मनबाट धागो निकालेर त्यो धागोबाट सेनिटरी विशेष गरी हामीले 2 नम्बरमा चाहिँ त्यो तालिममा चाहिँ सेनिटरी प्याडलाई मात्र विशेष जोड दिइयो र मैले प्रशिक्षकज्यूलाई त्योबाट अन्य कुराहरू के बन्छ केराको त्यो धागोबाट बन्ने अन्य उत्पादनहरूसँग पनि हाम्रा चाहिँ प्रशिक्षार्थीहरूलाई जोडेर त्यो कार्यक्रम चाहिँ अगाडि बढाउनु पर्यो सर नगरपालिकाबाट त्यसको लागि चाहिँ आगामी वर्ष अब अहिले चाहिँ यो बजेट तपाईँहरूको वडा सदस्यज्यूहरू टोल टोलबाट चाहिँ योजना माग गर्नको लागि तपाईँहरूसँग आउँदै हुनुहुन्छ होला आइसक्नु भइदिएर गर्नुभएको छ तपाईँहरू जो जो तालिम दिनुभएको छ यो कार्यक्रमको लागि थप प्रशिक्षकज्यूहरूले के गर्ने भन्नुभएको छ त्यसको लागि कति बजेट आवश्यकता पर्छ त्यो बजेटको लागि त्यो बजेटको मागको लागि मैले सुभाष सर लगायत तपाईँहरू सम्पूर्णलाई वडाध्यक्षज्यू र वडा जनप्रतिनिधिहरूसँग माग राख्नको लागि अनुरोध गर्दै केराबाट फाइबर निकालेर अनि त्योबाट चाहिँ अरू उत्पादन विनियोजनको लागि चाहिँ मैले नगरपालिकाका जनप्रतिनिधिहरूसँग मैले मेरो तर्फबाट पनि एकदम जोडबलका साथ जुन केरा पाक्छ कहाँ चाहिँ होलसेल लगेर बेच्ने घरबाटै पनि बेच्ने गर्यो केराको यो कोसाहरू फल मात्रै बेच्यो हामीले पहिला थाहा थिएन नि त हामीलाई केराबाट के बन्छ यो थम्माहरू फालिएको चिजबाट के बन्छ भन्ने हामीलाई थाहा थिएन त्यो हुँदा अहिले जुन आमासँग उपमेयर कार्यक्रम भयो माथि भकुन्डेमा त्यसमा हामीले 7 दिने तालिम लियौँ र यो केराको थम्बा जुन फालेर हामीले जुन कोसाहरू काटेर फालेका थम्बाहरूबाट फाइबर बनाउने यसरी यो फाइबर बनाउने भर्खरै हामीले सिकेका छौँ र फाइबरबाट योबाट हामीले आफै सेनिटरी प्याड पनि बनायौँ जुन अहिले जताततै अब अर्को केमिकल हालेको भन्दा एकदम उपयुक्त हुने हुँदा हामीले सेनिटरी प्याड पनि बनायौँ र हामीलाई यसबाट यो केरा यही फाइबर बनाउने मेसिन आमासँग उपमेयर कार्यक्रमबाट यो मेसिन प्राप्त भएको छ र त्यहाँबाट अब फेरि हामीले यसको जुन फाइबर तथा कम्पोस्ट मल फेरि जुन यो केरा हामीले फाइबर बनाइन्छ बनाए पछाडि जुन यो आएको जुन फोहोर चिज हुन्छ त्यसलाई फेरि हामीले कम्पोस्ट मल तयार गर्ने पनि हामीले फेरि 2 दिन थप कार्यक्रम राखेर राधाकृष्ण सहकारीबाट जुन आयोजना भयो थप कम्पोस्ट बनाउने जुन फालेको हामीले त्यतिकै जताततै फाल्नु परेन त्योसँगै यो कम्पोस्ट मल उत्पादन गर्ने हाम्रो एकदमै लक्ष्य छ र जुन सपना बोकेर हामी यहाँसम्म आएका छौँ र अब हामीले छिट्टै भोलि पर्सिमा नै उद्योग दर्ता गर्दैछौँ केराबाट फाइबर तथा कम्पोस्ट मल उत्पादन गर्ने उद्योग हामीले सञ्चालन गर्दैछौँ हामी त्यहाँ 10-12 जनाको टिम छौँ अब हामी त्यसैको लागि अगाडि बढ्नेछौँ भन्ने अहिले हामीले हालसाल थाहा पाएको अहिले सुरुमै थाहा भएको भन्ने यही हो अब बिस्तारै हामी सिक्दै जाने प्रक्रिया छ सबैबाट सहयोग यो खबरमा चाहिँ केरामा चाहिँ अत्याधिक सम्भावना देखेकोले विगतदेखि नै अब चाहिँ गत साल हामीले चाहिँ केरा पकेट विस्तार कार्यक्रमबाट सुरुवात गरेर अहिले पनि पुनर्निर्माणता पाइरहेको छ र अब हामीहरूले चाहिँ यहाँ उत्पादन व्यापक भइसक्यो उत्पादनपछि जस्तो हामीहरूले चाहिँ जो केरालाई मात्र लक्षित गरेर उत्पादन गरेका थियौँ अब यसबाट बन्ने जुन कच्चा पदार्थ केराको फाइबर अनि त्यसपछि गएर चाहिँ अब हामीहरूले चाहिँ फाइबर पछि फेरि भर्मी कम्पोस्ट मल यिनीहरू उत्पादन गरेर अझै पनि किसानहरूलाई अझ हौसला अझै चाहिँ उत्पादनमा जोडिनेको लागि चाहिँ यी प्रविधिहरू अप्नाएका छौँ र भोलिका दिनमा अब हामीहरूले चाहिँ यो केराबाट नै अब हामीहरूले चाहिँ जस्तो कि अब जाडोको समयमा नबिक्ने केराहरूलाई पाउडर चिप्स बिस्कुटहरू बनाउने पनि हामीहरूको चाहिँ योजना छ मित्र
केराको लागि उर्वर भूमिकै रूपमा खबरालाई मानिन्छ र हामी झन्डै 2071-72 यसलाई अलिकति व्यवसायीकरण गर्दै गएको परिवेशमा बेनी नगरपालिकाको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत केरा पकेट विकास क्षेत्र घोषणा गरिसकेपछि आर्थिक वर्ष 2079-80 हामीले 102 रोपनीमा 6212 बिरुवा रोपण गऱ्यौँ र त्यसको कुल लागत 24 लाख थियो भने यस वर्ष बेनी नगरपालिकाकै सोही कार्यक्रमको निरन्तरताको क्रममा 12 लाख विनियोजन भएकोमा हामी यस वर्ष 3500 नयाँ बिरुवा रोपण गर्दै क्षेत्र विस्तार झन्डै 50 रोपनीमा क्षेत्र विस्तार गर्दैछौँ र यस कार्यक्रमबाट हाम्रा कृषकहरू निकै उत्साहित हुनुहुन्छ र त्यसै निरन्तरताको कारण अनुसार क्रममा आमा समूहसँग उपमेयर कार्यक्रमले 7 दिने महिला उद्यमी प्रशिक्षण कार्यक्रम दिएकोमा त्यसै सन्दर्भलाई जोडेर हामीले 2 दिने फाइबर तथा भर्मी कम्पोस्ट प्रविधि सम्बन्धी तालिमको आज समापन गरेका छौँ।